आजको बैठकले पार्टीको वार्षिक कार्ययोजना निर्णायक राष्ट्रिय शक्ति निर्माणको वार्षिक कार्ययोजना पारित गरेको छ। वार्षिक कार्ययोजना भित्र हामीले 18 वटा विषयहरू समावेश गरेका छौँ। पार्टी सदस्यता नवीकरण विस्तार अभिलेखीकरणको कामलाई कार्ययोजनाको पहिलो विषय बनाइएको छ। नियमित रूपमा अधिवेशनको आयोजना र व्यवस्थापनको काम खास गरी केही जिल्लाहरूमा अधिवेशन हुन बाँकी छ, जसलाई हामी कार्तिक मसान्तभित्र सम्पन्न गर्ने योजना बनाएका छौँ र सबै तहका अधिवेशनहरू चाहिँ मङ्सिर मसान्तभित्र सम्पन्न गरिसक्ने योजना बनाइएको छ। त्यसै गरी पार्टी प्रवेश गरेका र विभिन्न कमिटीका अधिवेशनहरूबाट बिदा भएकाहरूका लागि चाहिँ 3 महिनाभित्र उहाँहरूलाई पार्टीका तर्फबाट यथोचित जिम्मेवारी दिने सन्दर्भमा सम्बन्धित कमिटीले गृह कार्य गर्ने हिसाबको योजना बनाइएको छ। अर्को पार्टी कमिटी र कार्यकर्ताको कामको मूल्याङ्कनको एउटा विधि स्थापित गर्ने योजना बनेको छ र पार्टी कमिटीको परिचालन र अन्तर्विरोधको व्यवस्थापन गर्ने कुरालाई खास गरी पार्टी एकता कसरी निर्माण गर्न सकिन्छ भन्ने विषयलाई आधार बनाएर कार्ययोजना तर्जुमा गर्ने काम भएको छ र विशेष गरी हामीले पार्टी स्कुल सञ्चालन र त्यसलाई अभियानका रूपमा चलाउने खालको योजना बनाएका छौँ, जस अन्तर्गत प्रत्येक वर्ष पार्टीका सम्पूर्ण सदस्यहरू चाहिँ कुनै न कुनै तहको स्कुलमा चाहिँ अनिवार्य रूपमा सामेल हुने र स्कुलिङमा भाग लिएकाहरूलाई नेतृत्व निर्माणको आधारका रूपमा प्रयोग गर्ने अवधारणालाई अगाडि बढाउने खालको काम भएको छ। त्यसै गरी सरकार र जनप्रतिको कामलाई कसरी प्रभावकारी बनाउने भन्ने विषय पनि कार्ययोजनाको विषय बनाइएको छ। खास गरी सरकारले गरेका कामहरूलाई जनस्तरमा लैजाने कुराहरूमा र जनप्रतिको भूमिका वृद्धि गर्ने कुराहरूमा कार्ययोजना केन्द्रित रहेको छ। अर्को हामीले पार्टी कामको एउटा महत्त्वपूर्ण विषयका रूपमा कार्यालयहरूको प्रभावकारी व्यवस्थापनको विषयलाई जोड दिन खोजेका छौँ, किनकि कार्यालय व्यवस्थित भयो भने स्वाभाविक रूपमा पार्टी र जनतासँगको सम्पर्क जीवन्त हुन्छ भन्ने मान्यताका आधारमा हामीले केन्द्रदेखि वडासम्मका कार्यालयहरूको व्यवस्थापनको कुरालाई कार्ययोजनाको विषय बनाएका छौँ। अनि नेकपा एमालेको मान्यता उहाँमाथि उठेका प्रश्नहरूको बारेमा चाहिँ उहाँको पार्टीले र उहाँ स्वयं आफैले स्पष्ट गर्नुपर्दछ। वास्तवमा उहाँका विषयमा जे कुरा आएका छन् ती सत्य हुन् भने उहाँ त्यो पदका लागि उपयुक्त होइन भन्ने कुरा स्पष्टै छ। यद्यपि अहिले जसरी बाहिर चर्चामा आएको छ त्यो हिसाबले के गर्ने भन्ने विषयमा हामी कुनै निष्कर्षमा पुगेका छैनौँ। यो संसदको मामिलाको कुरा हो, संसदलाई कति कसरी मर्यादित बनाउने भन्ने कुरा चाहिँ संसदीय दलले र संसदले गर्ने काममा चाहिँ पार्टीको पूर्ण समर्थन रहन्छ।